आइसल्यान्डमा गत सोमबार एक ज्वालामुखी विस्फोट भएपछि त्यसबाट लगातार लाभा र हानिकारक ग्यास निस्किरहेको छ। लामो समयसम्म ज्वालामुखीबाट लाभा र ग्यास निस्किएपछि त्यहाँको सरकारले पर्यटक र स्थानीयहरूलाई सुरक्षित भएर बस्न चेतावनी जारी गरेको छ। आइसल्यान्डको राजधानीदेखि 30 किलोमिटर टाढा लित्ली रुटुर पहाडमा रहेको फगरा ड्याल्ड फल ज्वालामुखी विस्फोट भएको हो। हजारभन्दा बढी साना भूकम्प गएपछि यो सोमबार विस्फोट भएको थियो। यसअघि यो ज्वालामुखी 11 महिना अगाडि पनि विस्फोट भएको थियो भने सन् 2021 र गत वर्ष पनि यो विस्फोट भएको थियो। गत वर्ष यो ज्वालामुखी विस्फोट हुँदा दिउँसै अँध्यारो हुँदा हवाई उडानहरू रोक्नु परेको थियो। यति बेला यो ज्वालामुखी विस्फोट भएको 3 दिन भइसक्दा पनि लगातार लाभा निस्किरहेको छ भने यहाँबाट घातक ग्यास निस्किएका छन् जुन 900 मिटर माथिसम्म पुगेर बादल जस्तो देखिएको छन्, जसकारण सो ज्वालामुखी वरपर जान प्रतिबन्ध लगाइएको हो। यस्ता ग्यासले मानिसको स्वास्थ्य बिगार्न सक्छ। सार्वजनिक भएको भिडियोहरूमा पनि ज्वालामुखीबाट सक्रिय रूपमा लाभाहरू निस्किरहेको देख्न सकिन्छ।